कालेबुङका ट्रकहरूमा ओभरलोडिङको समस्या ज्यादा भइरहेको रहर गर्दै यहाँका सबै प्रमुख ट्रक चालक संगठनहरूले यस ओभरलोडिङलाई नियन्त्रण गर्नुपर्ने निर्णय लिएका छन्। कालेबुङका ट्रक मालिक अनि ट्रक चालकहरूका तीनवटा प्रमुख संगठनहरू संयुक्त रूपमा अघि आउँदै ट्रकमा माल सामानको ओभरलोडिङलाई नियन्त्रण गर्दै सरकारी नियम वा तोकिएको भार मात्र बोक्न पाउने फैसला गरेका छन्। आज 9 माइल स्थित कालेबुङ जिल्ला ट्रक ड्राइभर्स युनियनको कार्यालयमा एउटा पत्रकार सम्मेलन डाकिएको थियो, जसमा युनियनको पक्षबाट सभापति विजय गुरुङ लगायत कार्यकारी सदस्यहरू श्याम दाहाल अनि सचिन चक्रवर्ती उपस्थित थिए भने कालेबुङ हिल ट्रक अनर्स एन्ड ड्राइभर्स वेलफेयर एसोसिएसनबाट सचिव कुसाङ घिसिङ अनि सभापति पेमा छिरिङ तामाङ उपस्थित थिए। यसरी नै कालेबुङ ट्रक वर्कर्स वेलफेयर एसोसिएसनबाट सचिव मिलाप छेत्री उपस्थित रहेका थिए। उक्त तीनवटै संगठनले भर्खरै एउटा संयुक्त बैठक बसेर अहिले जुन प्रकारले ट्रकहरूले सिलगढी लगायत अन्य ठाउँहरूबाट ओभरलोड सामानहरू ल्याउने काम गरिरहेका छन् त्यसमा तुरन्त रोक्का लगाउनुपर्ने प्रस्ताव पारित गरिएको जानकारी गराइएको छ। यसमा सरकारले तोकेको मापदण्ड अनुसार आइसर ट्रकको निम्ति 5 टन, ठुला ट्रकको निम्ति 7 टन अनि मसिना पिकअपको निम्ति 2 टन भार मात्र मान्य हुने बताउँदै यस मानकलाई लागू गराउनका निम्ति भोलि 1 मार्चदेखि यी सबै संगठनका प्रतिनिधिहरू सक्रिय हुने। संगठनका प्रतिनिधिहरू विजय गुरुङ, मिलाप छेत्री अनि कुसाङ घिसिङले मिडियालाई जानकारी दिएका छन्। नमस्कार सबैलाई, म विजय गुरुङ, कालिम्पोङ डिस्ट्रिक्ट ट्रक ड्राइभर ट्रेड युनियनका अध्यक्ष अनि साथसाथै साथमा हुनुहुन्छ कुसाङ घिसिङज्यू, जो हिल ट्रक ड्राइभर एन्ड ओनर एसोसिएसनका महासचिव, अनि मिलाप छेत्रीज्यू कालिम्पोङ ट्रक वर्कर एसोसिएसनका महासचिव, अनि उहाँ साथमा हुनुहुन्छ पेमा तामाङज्यू, कालिम्पोङ हिल ट्रक ओनर एन्ड ड्राइभर एसोसिएसनका अध्यक्ष। अनि विगतको दिन हामीले 22 फेब्रुअरीका दिन हामीले यही ट्रेड युनियनका कार्यालयमा हामीले एउटा सभा गरेको थियौँ, तिनटै सङ्गठन मिलेर। सभा चाहिँ के कारण सभा चाहिँ के आयो भन्दाखेरि सभामा चाहिँ के पारा गऱ्यो भने हामीले कालेबुङ गामी जति चल्दैछ ट्रक गाडी चल्दैछ, यो चाहिँ ओभरलोडिङको विषयमा हामीले एउटा मिटिङ गरेको थियौँ, छलफल गरेको थियौँ। कारण कालेबुङमा धेरै ओभरलोड गाडीहरू आउँदैछ है, बाहिरको गाडीहरूको अलिकति चालखेल बेसी हुँदैछ, दमन नीति हुँदैछ, र हामीले अब यो ओभरलोड रोक्नुपर्छ भन्दाखेरि एउटा पहल गर्दाखेरि चाहिँ सबैजना सबै सङ्गठनका दाजुहरूले साथै दिनुहुन्छ, साथै दिएको छ है। र यो चाहिँ विशेष चाहिँ रोड सेफ्टी पनि हो, अनि ड्राइभर सेफ्टी पनि हो, अनि गाडी सेफ्टी पनि हो। र हामीले आउने दिन आउने भोलि 1 मार्चदेखि चाहिँ हामीले कालेबुङभित्र जति पनि गाडीहरू आउँछ यसलाई चाहिँ हामीले अन्डरलोड बोक्ने, जो गभर्मेन्टले जुन चाहिँ एउटा नर्म्स दिएको छ हाम्रो 5 टन, जो कोभिडको अगाडि जुन चाहिँ 5 टन आउँदै थियो यसलाई नै हामीले यथावत राख्ने चाहिँ हामीले एउटा जमर्को कसेको छौँ। र सम्पूर्ण कालेबुङका व्यापारी दाजुभाइ, हार्डवेयरका मालिकहरूलाई पनि हामी यो जनाउन चाहन्छौँ, भोलिदेखि तपाईँहरूले रिक्वेस्ट गर्न चाहन्छु कि भोलिदेखि तपाईँहरूले एकदमै अन्डरलोड गर बोकिदिनुहोस् है। अनि किनभने हाम्रो चालकहरूलाई एकदमै यो ओभरलोडले चाहिँ मार्का परिरहेको छ, किनभने ओभरलोड गर्दाखेरि चाहिँ हाम्रो बाहिरको गाडीहरू आउँदाखेरि चाहिँ यहाँको गाडीहरू चाहिँ एकदम दब भएर बसि नै रहेको छ। यसले गर्दाखेरि चाहिँ सम्पूर्ण हाम्रो चालकहरूलाई, विशेष चालकहरूलाई पनि एकदम छलपकट नगरिकन आफ्नो जे संस्थाले एउटा डिसिसन लिएको छ त्यही डिसिसनमा चलिदिने भन्ने म अनुरोध गर्दछु। र म कालेबुङ कर्मचारी कल्याण सडक सङ्गठनको सचिव के भन्न चाहन्छु भने, अब विगत कोभिडमा जुन चाहिँ अब कोभिड भयो, कोभिडको कार्यकालमा चाहिँ हामीले सबै नआएर सप्लाई छुट्याइदिएको थियौँ, र अब फेरि हाम्रो यो तिनवटा सङ्गठन मिलेर एउटा सभा बस्यो र सभामा पारित प्रस्ताव अनुसार चाहिँ हामीले यो ओभरलोडलाई चाहिँ एकदम रोक्ने भएको छौँ है। अब कुनै किसिमको ओभरलोड नहोस् उपरान्त भोलि 1 मार्चदेखि चाहिँ, र यो हाम्रो सबै सहमतिमा भएको हो, सबै सदस्यलाई पनि अब सूचित गर्न चाहन्छु सङ्गठनको नियमलाई उल्लङ्घन नगरिदिने। र यो जुन चाहिँ हामीले 5 टन, अब हाम्रो मेरो साथीले भनिहाल्यो है, 5 टन चाहिँ हामीले आइसरलाई दिएको छौँ भने त्यसरी नै
ठुलो ट्रकलाई चाहिँ 60 टन क्यापेसिटी दिएको छ र पिकअपलाई चाहिँ अहिले हामीले चाहिँ अब 2 टन चाहिँ ल्याउनु भनेर दिएको छौँ र यसमा चाहिँ अब मोटर भेकल एक्टले चाहिँ अब यो मान्दैन तर उनीहरूको क्यापेसिटी कम्ती हुन्छ र उनीहरूलाई त्यो 13-14 क्विन्टल लिएर आउनु पसाउँदैन पनि र हामीले युनियन हाम्रो सङ्गठन युनियन मार्फत चाहिँ उनीहरूलाई यसको छुट दिएको छौँ र त्यसरी नै अब उसो चाहिँ सम्पूर्ण सदस्य अब कालिम्पोङमा जति पनि चलाचल गर्ने गाडीहरू छ उहाँहरूले चाहिँ सङ्गठनको नियमलाई पालन गरिदिने भनी अनुरोध गर्दछु। धन्यवाद। सङ्गी सिंह यो ट्रक ओनर एन्ड ड्राइभर वेलफेयर एसोसिएसनका सेक्रेटरी र विशेष गरिकन यो ओभरलोडको विषयमा म पनि दुई कुरा राख्न चाहन्छु र अहिले तपाईँहरूले सोध्नुभयो कि जब हामीले गाडीलाई क्यापासिटीमा ल्याउनु हामी भन्छौँ 5 टनको हामीले कुरा गरिरहेको छौँ 7 टनको कुरा गरिरहेको छौँ र यो कुरो अघि अगावै यहाँ हाम्रो साथीहरूले भनिसकेका छन् र कोभिडको जुन कार्यकाल अगाडि हामीले 5 टन सामान नै जति आइसर गाडीहरूलाई 7 टन 5 टन सामानै हामीले एलाउ गरेका थियौँ र यसरी नै चलि नै रहेको थियो र कोभिडको समय आउँदाखेरि यहाँनिर अलिकति हाम्रो चालकहरूले पनि होस् अथवा यहाँ पार्टीहरूले पनि अलिकति त्यसलाई अलिकति बेसी ल्याएर यो जुन चाहिँ हाम्रो पुरानो नियमहरू थियो त्यसलाई पनि अलिकति अनदेखा गरेको जस्तो थियो तर त्यसलाई पनि हामीले त्यो कुरोलाई पनि हामीले पनि अनदेखा गरेको थियौँ किनभनेदेखि त्यति बेला समयकाल नै त्यस्तो थियो र अहिले चाहिँ तपाईँको के छ भनेदेखि जति पनि अहिले तपाईँले प्रश्न गर्नुभयो कि गाडीमा 5 टन मात्रै लिएर आउँदाखेरि यहाँनिर आम जनमानसमा यो भाडाहरू बेसी भयो भनेदेखि अवश्य नै सामानहरूको दाम पनि बढ्छ भन्ने कुरा राख्नु भयो तर यो चाहिँ हाम्रो नजरमा हाम्रो विचारमा चाहिँ यो चाहिँ सरासर गलत हो किनभनेदेखि यहाँ जति पनि कालिम्पोङमा बसोबास गर्ने या व्यावसायिकहरू हुनुहुन्छ उहाँहरूले अहिले पनि प्रेजेन्टमा वर्तमानमा पनि त्यही 5 टनकै हिसाबमा नै उहाँले सामानहरू बेचबिखन गरिरहेको छ र यो कति अब यो प्रशासनिक कतिवटा कुराहरू हो यसमा हामी जान्न चाहँदैनौँ र दोस्रो कुरा चाहिँ के छ भनेदेखि जस्तै एउटा हाम्रो आइसर गाडीले सामान हाल्यो भनेदेखि उसले 9 टन 10 टन पनि कालिम्पोङसम्म ल्याइ पुऱ्याउनु सक्ने क्षमता भएको गाडीहरू छ तर उहाँको त्यो जुन ब्लुबुकहरू हुन्छ जुन सरकारले दिएको उसको गाडीको कागजपत्र हुन्छ त्यसमा खालि 5 टन र बेसीले बेसी भयो भने यो आइसर गाडीहरूलाई 52 क्विन्टलसम्म चाहिँ उनीहरूले एलाउ गरेको हुन्छ र त्यसो गर्दाखेरि चाहिँ त्यो हामीले यसरी यतिकै छाडा छोड्दैनौँ भनेदेखि एउटा गाडीले अहिले 8 टन 9 टन माल एउटै गाडीले ल्याउँछ भनेदेखि तपाईँको 9 टन माललाई पनि हिसाब गर्दाखेरि 27 टन हुन्छ 27 टन हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ तपाईँको 3 गाडीले गर्ने काम चाहिँ यहाँ 2 गाडीले गरिरहेको छ अनि यहाँनिर अहिले तपाईँहरूले देख्नुहुँदैछ बजारमा गाडीहरूको धेरै सङ्ख्या हाम्रो पनि ठुलो गाडीहरूको सङ्ख्या बढेको छ र साथीहरूको त्यसमा पनि रोजी रोटीमा पनि एउटा हाम्रो व्यवसायमा पनि एकदमै नकारात्मक असर परिरहेको हुँदाखेरि हामीले यो सरकारी नियम संसारसित सरकारको नियम अनुरूप नै यो गाडीहरूले यो जुन चाहिँ हामीले तोकिएको जुन चाहिँ सामानहरू छ जुन हामीले क्विन्टलको हिसाब टनको हिसाब देखाउँदैछौँ त्यसरी ल्याओस् भन्ने चाहिँ हामी चाहन्छौँ किनभने यसो गर्दाखेरि हाम्रो चालकहरूको सुरक्षा भयो गाडीको सुरक्षा भयो यो जुन घटना दुर्घटनाहरू विशेष गरिकन त ओभरलोडले गर्दाखेरि नै अहिले तपाईँले जहीँ पनि देख्नुहुन्छ ओभरलोड ओभर स्पिडहरूले गर्दाखेरि गाडीहरू दुर्घटना भइरहेको चाहिँ हामीले देखिरहेछौँ र यसलाई पनि हामी रोकथाम गर्ने हाम्रो विशेष गरी हामी सबै मिलेर चाहिँ यसलाई पनि हामीले अलिकति कम्ती गर्ने चाहिँ हाम्रो यो प्रयास हो र यसरी नै हामी सर्वसाधारणलाई पनि यो जनाउन चाहन्छौँ र हाम्रो ड्राइभर साथीभाइहरूलाई पनि यो जनाउन चाहन्छौँ अब उपरान्त यो मार्च 2022 उता चाहिँ काइन्डली दया गरी तपाईँहरू सबै नै आफ्नो क्यापासिटीमा सामानहरू ल्याइदिनुहोस् अनि मैले भनिहालेँ र जति पनि व्यापारी वर्गहरू हुनुहुन्छ उहाँहरूले त यो 8 टनै ल्याए पनि 7 टनै ल्याए पनि 10 टनै हाले तापनि उहाँहरूले 5 टनकै हिसाबमा चाहिँ यो जनतामा चाहिँ अब यो सबै कुरो उहाँहरूले बेचबिखन र आफ्नो व्यवसायहरू गरेको चाहिँ हामी महसुस गर्छौँ होइन